हमारे ये हमारी चौथा हुए हमारा पार्टी हो रहा है। ये फॉरेन काउंसिल का बेटा है, ये अंडा है, उसका नाती है वाना। लो रैमिन चैलेंज के लिए साथी रेडी फॉर दिस। हमने कॉरेन काउंसिल कॉरेन काउंसिल को छोरा गजब को पिरोले छ अनि त्यो कोराल मा बसे छ फूल अंडा कॉरेन अघि यो अंडालाई 16 रुपैया पर त्यही पनि कत्रो छ भन्नुस् त चराको फूल जत्रो चराको फूल जत्रो त अर्को पनि रहेछ त्यो फुटेको क्या हो ल बल्यो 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 पुरा अनबक्स गर्दैछु के भन्छ रहेछ सानोलाई चाहिँ हुन्छ पोर्ट्रेट नै पुरा निगरानी गरिराख्नुहोस् है यहाँ सेन्सै हजुर हजुर कतिवटा अरे दियो दियो ल ल ल ल ल हाम्रो देवथान अन्डाको बोक्रा छोडाउँदै हुनुहुन्छ म देवथानले यस्तै छोडाको छोडाको मात्रै खिचेर बसिरहन्छु ल त्यो चाहिँ मेरै लागि हो आज त हाम्रो यो रामेन पार्टी 2 PM कोरियन पार्टी हुँदैछ होइन जसले यो च्यालेन्ज जित्छ उसलाई चाहिँ दरबसान के छ व्यवस्था उसको लागि चाहिँ होइन उसले चाहिँ सबैले उसलाई चक्लेट किनेर दिन्छ मैले तर दिन चाहिँ दिन पर्यो अस्ति वर्ल्ड कपमा बाजिराखे जस्तो गर्नु त पाइँदैन
هل يمكنك ان تكون مجرد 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 ان دامي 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 سيدي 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 बोली बोस देखिराछ एउटा बाकी रहेछ के भन्नु बोली बिहानमा क्लास आउन पाइन भने मेरो केही गल्ती छ सबै साथीहरुको कारणले गर्दा मलाई के गर्ने अब सबै साथीहरुको कारणले गर्दा अब मिक्स भइसकेपछि हामी एकै जोडी च्यालेन्ज देखाउँछौ तपाईहरुलाई finally सक्नु भएको छ उहाँले पनि स्यास्या गर्दै रमेन च्यालेन्ज सकेको छ